बैंकिङ विकास र अवस्था। नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते। नेपाल राष्ट्र बैंकको स्थापना कुन कानुन अन्तर्गत भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत। हाल प्रचलित नेपाल राष्ट्र बैंक सम्बन्धी कानुन कुन हो? नेपाल राष्ट्र बैंक ऐन 2058। नेपाल राष्ट्र बैंक ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो? विक्रम सम्वत 2058 साल माघ 17 गते। नेपालमा सर्वप्रथम कसको पालामा मुद्राको प्रचलन आएको मानिन्छ? मानदेव। राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? मानाङ्क। राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? गुणाङ्क। नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? सदाशिव मल्ल। सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? जयप्रकाश मल्ल। तामाका सिक्का चलाउने मल्ल राजा रत्नमल्ल हुन् भने चाँदीका सिक्का चलाउने तामाका सिक्का चलाउने मल्ल राजा रत्नमल्ल हुन् भने चाँदीका सिक्का चलाउने मल्ल राजा को हुन्? महेन्द्र मल्ल। हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? 11 वटा। नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको थियो? विक्रम सम्वत 2063 असोज 7 गते रु 5 को। नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? सदरमुलकी खाना। विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? जावा। जयप्रकाश मल्लले 2x2 मिलिमिटर व्यासको। कसको पालादेखि मोरुको सट्टा रुपैयाँ प्रचलनमा आएको हो? हिमालय शमशेर जबरा। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? खजान्ची नरेन्द्र राज। राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरको पालामा बीचमा पहल परेको मुद्रा निकाल्ने राजा को थिए? श्री 5 पृथ्वी विक्रम शाह। विक्रम सम्वत 1623 महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? महेन्द्र मल्ल। छालाको मुद्रा कसले चलाएका हुन्? नरेन्द्र सिंह मल्ल। राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कसले गर्दथ्यो? सराफ खाना। नेपाल बैंक लिमिटेडको उद्घाटन कसबाट भएको थियो? राजा त्रिभुवन। रु 10 को नोटमा कुन जनावरको चिन्ह रहेको छ? गैंडा। राष्ट्र बैंकले जारी गर्ने नोटलाई के भनिन्छ? बैंक नोट। नेपाल राष्ट्र बैंकबाट सर्वप्रथम नोट निष्कासन कहिले गरिएको थियो? विक्रम सम्वत 2016 साल फागुन 7 गते। टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? फिडो। नेपाल बैंक लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते भएको थियो। नेपालको पहिलो विकास बैंक कुन हो? नेपाल औद्योगिक विकास निगम NIDC। नेपालमा सर्वप्रथम सहकारी बैंकको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2020 भदौ 28 गते। सहकारी बैंकको स्थापना कुन कानुन बमोजिम गरिएको थियो? सहकारी ऐन 2019। हालसम्म बैंक तथा वित्तीय संस्थाको व्यवस्थापन सम्बन्धी प्रचलित छाता कानुनको रूपमा रहेको कानुन कुन हो? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। विक्रम सम्वत 2016 फागुन 7 मा राष्ट्र बैंकद्वारा निष्कासन गरिएका नोटहरू कुन कुन थिए? रु 1, रु 5, रु 10 र रु 100। हाल नेपाल राष्ट्र बैंकको गभर्नर को हुनुहुन्छ? महाप्रसाद अधिकारी।
नेपालमा कति सालदेखि राष्ट्रिय बचत पत्रहरू बजारमा उपलब्ध छन्? विक्रमसम्म 2040। धितोपत्र विनिमय केन्द्रको स्थापना कहिले गरिएको थियो? विक्रमसम्म 2041। नेपालको इतिहासमा पहिलो पटक एउटै दरका नोट रु 500 को नोट 3 किसिमका नोट निकाल्ने को हुन्? कल्याण विक्रम अधिकारी। विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार कुन बैंकलाई प्रदान गरिएको थियो? बैंक अफ इङ्ल्यान्ड सन् 1944 सदरमुलुकी खानाबाट प्रकाशित नोटलाई ओल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र बैंकबाट प्रकाशित नोटलाई के भनिन्छ? न्यू प्रिन्ट। रु 50 को नोटमा कुन जनावरको चित्र रहेको छ? हिउँ चितुवा। कसको पालादेखि मोरुको सट्टा रुपैयाँको प्रचलनमा आएको हो? हिमालय शमशेर जबरा। बैंकिङ क्षेत्रसँग सम्बन्धित टिबी को पूरा रूप के हो? तेर्सरी बिल। नेपालको मौद्रिक इकाइ के हो? रुपैयाँ। 100 पैसा बराबर 1 रुपैयाँ। नेपाल राष्ट्र बैंक ऐन 2058 कुन ऐनहरूलाई खारेज गरेको थियो? नेपाल राष्ट्र बैंक ऐन 2012, मुद्रा ऐन 2040। पारिवारिक बजेट सर्वेक्षण कसले गर्दछ? नेपाल राष्ट्र बैंक। पूर्ण सरकारी लगानीमा स्थापित नेपालको पहिलो वाणिज्य बैंक कुन हो? राष्ट्रिय वाणिज्य बैंक। राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2022 माघ 10 गते। नेपालको पहिलो वाणिज्य बैंक कुन हो? नेपाल बैंक लिमिटेड। नेपालको दोस्रो वाणिज्य बैंक कुन हो? नेपाल राष्ट्रिय वाणिज्य बैंक। रु 250 मा कुन जनावरको चित्र अंकित थियो? गाई। भुक्तानी फर्च्योर तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने कार्य कसले गर्दछ? नेपाल राष्ट्र बैंक। नेपालमा हाल प्रचलित वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2072। नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर हिमालय शमशेर जबराको कार्यकाल कुन हो? विक्रमसम्म 2013 वैशाख 14 गतेदेखि विक्रमसम्म 2017 माघ 25 गतेसम्म।